बायोकर्णाली एरोमा प्राइवेट लिमिटेडले आज सुगन्धित जडीबुटीहरूको वृक्षारोपण गरिरहेको छ र यसमा हाम्रो आज यो लेमन ग्रास भन्ने जडीबुटीको रोपण भइरहेको छ। हामीसँग हाम्रो नियमित हाम्रो कर्मचारीहरू यस कम्पनीका कर्मचारीहरूले रोपिरहनु भएको छ र यस्तै गरेर हाम्रो विद्यार्थीहरू शिवमावि लाटिकोलीका कृषि संकायका विद्यार्थीहरूले पनि यहाँ रोपिरहनु भएको छ। यो लेमन ग्रास रोपिरहनु भएको छ यहाँ यो सम्पूर्ण सबै लेमन ग्रास हो। ल हाम्रो उहाँ समर पोखरेल हुनुहुन्छ अनि कस्तो भइरहेछ मौसमले साथ दिइरहेछ हो के रोपिरहेको बाबु यो लेमन ग्रास लेमन ग्रास हो अनि यो लेमन ग्रासलाई यसको साइन्टिफिक नेम के रहेछ यसको बोटनिकल नेम कसलाई थाहा छ यो ग्रुपमा यसको वैज्ञानिक नाम थाहा भएन है यो ग्रुपलाई ल ल हामी यता आइरहेका छौँ अरू उहाँहरू पनि रोपिरहनु भएको छ रोप्नुमा एकदम व्यस्त हुनुहुन्छ ल यो चारजनाले यो हामी के रोपिरहेछ मैले लेमन ग्रास रोपिरहेको छौँ ओके होइन ल यो लेमन ग्रासको साइन्टिफिक नेम के हो वैज्ञानिक नाम के हो के हो नाम कति पटक भन्ने मैले ल हामी यो लेमन ग्रास सम्पूर्ण जमिनमा लेमन ग्रास रोपिरहेका छौँ र यो लेमन ग्रास भनेको एउटा सुगन्धित जडीबुटी हो र साथै औषधीय जडीबुटी पनि हो। यसको वैज्ञानिक नाम यसलाई बोटनिकल भाषामा सिम्फोफोगन फ्लेक्सस भनिन्छ र यो यो अलि न्यानो हावापानीमा हुने जडीबुटी हो र यसमा नाम लेमन ग्रास भएको हुनाले यो यसको सुगन्ध कागतीको जस्तो हुन्छ त्यसैले यसलाई लेमन ग्रास भनिएको र यसमा एउटा तत्त्व हुन्छ सिट्रल भन्ने त्यसभित्र र त्यो सिट्रलको कारणले गर्दाखेरि लेमन ग्रासको बास्ना कागतीको जस्तो भएको र यो लेमन ग्रासको उपयोगिताको बारेमा थाहा छ कसले भन्छ के हो भनौँ त यो केटीहरूको मुखमा मेकअप सेकअप सेम्पू सेम्पू साबन साबन सब गराउनलाई अनि अब केटीहरूले महँगो सामान त लिन्छ नि त नि मुखमा हो अनि अरू अरू केमा परेको हुन्छ थाहा छ साबुनहरूमा हो चियामा अनि भिटामिन ए बनाउन नेचुरल्ली हामीले भिटामिन ए बनाउनु पऱ्यो भने यसको प्रयोग हुन्छ ल हामी यो सम्पूर्ण यो पुरै जग्गामा लेमन ग्रास लगाइरहेछौँ ल यो सबै लेमन ग्रास